नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म हामीहरू सबैलाई मनपर्ने मोमोको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूलाई मनपर्नेछ। ल अब सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सबैभन्दा पहिला मैले यहाँ पिठो मुस्नलाई रेडी गरेको छु। यहाँ मैले पिठो लिएको छु। पिठोको बिचमा यसरी खाल्टो बनाउनुहोला र आवश्यकता अनुसार पानी हाल्दै मुस्दै जानुहोला। पानी चाहिँ एकैचोटि धेरै नहाल्नुहोला, हामीलाई चाहिँ पिठो अलि साह्रो चाहिन्छ। हेर्नुहोस् न, पिठो यतिको साह्रो भएपछि पिठो रेडी भयो। अब म यसलाई एउटा प्लेटले छोपेर साइडमा राख्छु र किमा बनाउन थाल्छु। किमाको लागि यहाँ मैले लिएको छु सोया सस, बटर, स्प्रिङ अनियन, थोरै पानी, अदुवा लसुनको पेस्ट, धनिया, मोमो मसला। यदि हजुरहरूसँग मोमो मसला छैन भने जिरा धनिया पाउडर मात्रै राख्दा पनि हुन्छ, र नुन। यहाँ चाहिँ लगभग 2 किलो जस्तो किमा छ। यो किमा चाहिँ मैले घरमा आफैले रेडी गरेको हो। 2 किलो किमाको लागि मैले 1 किलो जति प्याज राख्छु। यहाँ मैले प्याजलाई यस्तो मसिनो पारेर काटेको छु। अब यो प्याजलाई चाहिँ म किमामा राख्छु। प्याजको साथसाथै अब म यसमा अघिको मसलाहरू पनि सबै राख्छु। यसरी सबै मसलाहरू राखिसकेपछि म यसलाई एकदम राम्रोसँग मिक्स गर्छु। यसरी यो सबै मिक्स भइसकेपछि हजुरलाई यो हल्का ड्राई लागेमा यसमा एकदमै थोरै पानी मिक्स गर्नुहोला। यसरी किमा रेडी भइसकेको छ। म यसलाई छोपेर आधी घण्टाको लागि यसै राख्छु। अब म मोमो बनाउन सुरु गर्छु। यसरी मैले एउटा पिठो बेलेको छु र एउटा ग्लासको सहायताले सानो गोलो काट्दै जान्छु। अब एउटा बेलेको पिठो लिने र यसलाई साइडमा हल्का अलिअलि तन्काउने। यसमा अब थोरै किमा राख्ने। यसलाई यसरी साइडमा च्याप्ने र आफू भएपट्टिको भागतिर फोल्ड गर्दै जाने अनि लास्टमा फेरि च्याप्ने। हेर्नुहोस् त यतिको भएको छ। यहाँ म अर्को पनि बनाएर देखाउँछु। हेर्नुहोस् त कसरी फोल्ड गर्ने भनेर। म हजुरहरूलाई अर्को सजिलो तरिका पनि देखाउँछु। यसरी पिठो तन्काउने, त्यसमा किमा राख्ने र यसलाई ठ्याक्कै
हाफ हुने गरी फोल्ड गर्ने अनि यसरी टास्ने। यदि टाँसेन भने हजुरहरूले थोरै पानी पनि राख्न सक्नुहुनेछ। यसरी टाँसिसकेपछि साइडको चुच्चोलाई एकै ठाउँमा ल्याएर जोड्ने। हेर्नुहोस् त, म अर्को पनि बनाएर देखाउँछु। यसरी यहाँ मोमोहरू बनेर रेडी भइसकेको छ। अब हामी यसलाई 15 देखि 20 मिनेटसम्मको लागि स्टिम गर्छौँ। यहाँ म 20 मिनेटपछि बिर्को खोल्दैछु। हेर्नुहोस् त, मोमो बनेर रेडी भइसकेको छ। यसलाई मैले अब सर्भ गरिसकेको छु मोमोको अचारसँग। मैले चाहिँ मोमोको अचार पहिला नै भिडियो बनाइसकेको हुनाले यहाँ बनाएको छैन। हजुरहरूले चाहिँ मेरो पुरानो लिङ्कमा गएर मोमोको अचारको भिडियो हेर्न सक्नुहुन्छ, अथवा मैले तल डिस्क्रिप्सन बक्समा पनि राखेको छु। हजुरहरूले पनि यसरी सजिलैसँग घरमा मोमो बनाएर इन्जोय गर्नुहोला है त।